ओके, म एकदमै तयार भएको छु, क्षमा प्रार्थी छु। अलिकति यो सेटअपको काम कुरोहरूले गर्दाखेरि अ, अ, समय अलिकति लिन पर्यो। तपाईँहरूसँग मैले विगतको दिनमा स्तुति प्रशंसाको बारेमा र स्तुति प्रशंसा र आराधनाको चाहिँ जुन डिफरेन्स थियो, फरक कुरो थियो, त्यसको बारेमा म तपाईँहरूसँग कुराकानीमा थिएँ। अनि आज म तपाईँहरूको बिचमा साँचो आराधनाको प्रकृतिको बारेमा म तपाईँहरूको बिचमा केही कुरोहरू लिएर आएको छु। अस्तिको कार्यक्रममा पक्कै पनि तपाईँहरू कोहीहरू हुनुहुन्थेन होला, र अस्तिको समयमा मैले तपाईँहरूसँग के कुराकानी गर्दै थिएँ भन्ने विषयमा म छोटो तपाईँहरूलाई अलिकति त्यसबाट रिपिट गर्नेछु, अलिकति 5 मिनट जस्तो, र त्यसपछि म तपाईँहरूसँग फेरि आजको विषयमा फर्कनेछु। आज हामी नितान्त आराधनाको बारेमा कुराकानी गर्नेछौँ, र त्यो आराधनाको कुरोलाई अगाडि बढाउनुभन्दा अगाडि म अस्तिको कुराहरूलाई म तपाईँहरूको बिचमा केही राख्नेछु। अस्ति हामीहरूले बाइबलीय प्रशंसा भनेको के हो, प्रशंसा, स्तुति प्रशंसा कस्तो हुन्छ, र स्तुति प्रशंसा मात्रै नभएर स्तुति प्रशंसा र आराधना भनेको के हो, र आराधना र स्तुति प्रशंसाको फरक कुरो चाहिँ के हो भन्ने विषयमा मैले तपाईँसँग बाइबलका कतिवटा खण्डहरूद्वारा चर्चा गरेको थिएँ। जस्तै प्रशंसा परमेश्वरलाई व्यक्त गरिने हाम्रो बाहिरी प्रेम हो। हामीले 3वटा कुरोमा चर्चा गरेको थियौँ। प्रशंसा हामीले परमेश्वरसँग व्यक्त गरिने हाम्रो बाहिरी प्रेम हो। मैले जहाँसम्म सम्झेको अनुसार 26 मेमा तपाईँ नि हाम्रो भेटघाट भएको रहेछ पहिला, है। 26 मेबाट अब हामीहरू आजबाट भोलि अनि पर्सिसम्म नै रहनेछौँ। तर समस्याको कुरो पनि भनौँ, अब एउटा चाहिँ सेवकाईको दौडधुपको कुराकानी पनि भनौँ, यो बाल सङ्गतिको टिचर्सको ट्रेनिङ पनि आज भोलि पर्सि नै 3 दिनको हुने भएको रहेछ। अनि मैले कुमार बाबुसँग म चाहिँ 5:30 देखि आउँछु, तपाईँहरूले चाहिँ स्तुति प्रशंसा आराधनाको कतिवटा कुरोहरूलाई अगाडि बढाउँदै गर्नुहोस्, प्रार्थनाको कुरोहरूलाई अगाडि बढाउँदै गर्नुहोस् है भनेर मैले जानकारी दिइसकेको छु। अनि हामीहरू अलिकति त्यस कुरोलाई तपाईँहरूले मेरो लागि अलिकति अन्डरस्ट्यान्डिङ गरिदिनु होला है। सो एउटा कुरो हामीले प्रशंसा परमेश्वरलाई व्यक्त गरिने हाम्रो बाहिरी प्रेम हो भन्ने कुरोमा चर्चा गर्दैथ्यौँ। दोस्रो कुरो, प्रशंसा चाहिँ परमेश्वरलाई स्वतन्त्रता साथ, है, कुनै बन्धनमा रहेर होइन, कुनै बाधामा रहेर होइन, कुनै फोर्स, कसैको जबरजस्तीले होइन, है, कुनै कुराको प्रेममा बाँधिएको कारणले गर्दा स्तुति प्रशंसा गर्नको लागि आएको होइन भन्ने प्रकारले स्वतन्त्रता साथ परमेश्वरलाई प्रेम गर्ने हाम्रो कार्य हो भनेर दोस्रो नम्बरमा हामीले बुझेका थियौँ भने तेस्रो नम्बरमा चाहिँ प्रशंसा हाम्रो सोच, प्रशंसा चाहिँ हाम्रो साँचो वा सत्य रूपमा चाहिँ व्यक्त गर्ने प्रेम हो भनेर हामीहरूले चर्चा गरेको थियौँ। तपाईहरूले यो 3वटा कुरोलाई सुन्दै गर्नु हुँदाखेरि एउटा कुरो चाहिँ 3वटा कुरोमा रिपिटेडली रिपिट भएको कुरो तपाईँले पाउन सक्नुहुन्छ। त्यो चाहिँ के हो भने व्यक्त गरिने कार्य, व्यक्त गरिने कार्य अनि व्यक्त गरिने कार्य, है। 3वटा बुँदमा मैले चाहिँ हजुरहरूसँग यो स्तुति अनि प्रशंसा भन्ने कुरो चाहिँ व्यक्त गरिने कार्य हो भनेर मैले तपाईँहरूसँग बाँडचुट गर्दै थिएँ। स्तुति प्रशंसा यदि व्यक्त गरिने कार्य हो भने कुनै पनि व्यक्त गरिने कार्य नदेखिकन आँखाले चाहिँ त्यसलाई चाहिँ वाच नगरिकन, प्रस्तुत नगरिकन त्यो गर्न मिल्दैन। त्यस हुनाले गर्दा स्तुति र प्रशंसा चाहिँ हामीले देखिने गरी गरिने कार्य हो। अनि त्यसको बारेमा मैले तपाईँहरूसँग चर्चा गर्दै थिएँ। जसरी बाइबलले हामीलाई कसरी स्तुति प्रशंसा गर भनेर बताउँदछ भन्ने कुरोमा हात उचाल्दै, है। अनि किन हात उचाल्दैछौँ, त्यो हात उचाल्नुको कारण के हो? तपाईँहरूले हात उचाल्दै हुनुहुन्छ अर्काको देखासिखी गरेर हो कि सरेन्डर, म सरेन्डर गर्छु भन्ने हिसाबले हो कि म यहाँ छु भन्ने हिसाबले हो कि म तपाईँको उपस्थितिमा छु भन्ने हिसाबले हो कि मलाई सहायता गर्नुहोस् भन्ने हिसाबले हो कि? हाम्रो हात उठाइहरू किन उठाउँदैछौँ?
जब हामीले यो बुझेर हात उठाउँछौँ तब अझै हाम्रो व्यक्त गरिएको स्तुति प्रशंसा शक्तिशाली बन्छ भनेर म तपाईहरुसँग चर्चा गर्दै थिएँ। त्यति मात्र होइन, घोडा टेक्ने कुराहरू भयो, ताली बजाउने कुराहरू भयो, सुन्ने कुराहरू भयो, बोल्ने कुराहरू भयो, गाउने कुराहरू भयो, बजाउने कुराहरू भयो, यी सबै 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 कुराहरू चाहिँ स्तुति अनि प्रशंसाको देखिने गरी हामीले व्यक्त गरेको परमेश्वर प्रतिको प्रेम हो है। त यो देखिने अनि सुन्ने कुरामा म आज अझै तपाईहरुसँग के कुरामा अझै जोड दिन चाहन्छु भने जब हामीहरू वचन सुन्नको लागि उपस्थित हुन्छौं तब वचन सुन्ने कार्य पनि स्तुति प्रशंसा हो, किनभने हामी कानले सुन्दैछौं। त्यति मात्र होइन, प्रार्थना गर्ने कार्य पनि स्तुति प्रशंसा हो, किनभने हामीहरू बोलेर हात जोडेर देखिने अवस्थामा हामीहरू त्यो कार्यलाई पूरा गर्दैछौं। त्यति मात्र होइन, सुन्ने वचन सुन्ने मात्र स्तुति प्रशंसा होइन, तर वचन सुनाउनु पनि स्तुति प्रशंसा हो है। त्यसकारण मण्डलीमा हामी विश्वासीहरूले जति पनि गतिविधि प्राय गर्छौं ती सबै कुराहरू स्तुति प्रशंसाका कुराहरू हुन्। तर यी कुराहरू आराधना किन होइन भन्ने कुरा चाहिँ म त्यो फरक कुरोहरू म तपाईलाई बताउँदैछु है। जब बोल्नेले वचन बोल्दछ अनि उसले आफूले बोलेको वचन अनुसार आफ्नो जीवनमा त्यो वचनको पालना आफैले गर्दछ तब त्यो आराधना बन्दछ। वचन सुन्नेले सुनेर स्तुति प्रशंसा त गरिरहेको छ, तर जब उसले वचन सुन्दछ अनि त्यो सुनेको अनुसारले उसको आफ्नो जीवनमा त्यो सुनेको वचनलाई लागू गर्दछ तब त्यो आराधना बन्दछ। प्रार्थना हामीहरू गर्दछौं, प्रभु मलाई चाहिँ तपाईको भरोसा दिनुहोस्, तपाईको विश्वास दिनुहोस्, तपाईमा डर अनि शंका कुनै पनि नहोस् भनेर हामी प्रार्थना गर्दछौं। यो स्तुति प्रशंसाको पोस्चर हो। तर डर र शंकालाई परमेश्वरमा पूर्ण भरोसा गरेर हामी हाम्रो जीवनबाट निकाल्न सफल हुन्छौं नि, तब चाहिँ हामी आराधना गर्दछौं। सो आराधना र स्तुति प्रशंसाको व्याख्यामा हामीहरू कहिले पनि कन्फ्युज नहौं। हामीहरू जो जति स्तुति प्रशंसा आराधना गर्ने विश्वासीहरू छौं, हामीलाई पवित्र आत्माले यो कुरोहरू गर्नको लागि प्रेरणा दिएको छ। अनि यो कुरोमा वचन बोल्ने पनि कन्फ्युज नहोस्, वचन सुन्ने पनि कन्फ्युज नहोस्, अनि प्रार्थना गर्ने प्रार्थनाका योद्धाहरू पनि कन्फ्युज नहोस्। किनभने प्रार्थना गरेर चाहिँ हामीहरू उहाँको स्तुति प्रशंसा अवश्य गर्दैछौं, तर त्यसले हामीहरूलाई आराधनातिर चाहिँ हामीहरूलाई चाहिँ सहायता पुर्याउनु पर्छ। भनाइको अर्थ प्रार्थना त गर्यो त्यो स्तुति प्रशंसा हो, तर प्रार्थना गरिसकेपछि त्यस अनुसार जीवन जिउन सक्नु चाहिँ आराधना हो। वचन प्रचार गर्नेले वचन प्रचार त गर्यो, तर ऊ आफै त्यो प्रचारको खाकामा आउँदैन भने उसको जीवनबाट स्तुति प्रशंसा मात्रै चाहिँ भइरहेको छ अनि त्यो स्तुति प्रशंसा पनि साँचो स्तुति प्रशंसा हुन सकेको छैन। किनभने उसले बोल्न त बोल्यो तर आराधनाको जीवन चाहिँ उसले त्यस स्तुति प्रशंसाबाट जिउन सकेन। प्रियहरू, हामी जो जति विश्वासमा हुर्कदै बढ्दैछौं, जब हामीले यो गुप्तको रहस्यको कुरोलाई बुझ्दछौं तब परमेश्वरको पवित्र आत्माको शक्तिले तपाई अनि मलाई आत्मा र सत्यताको शक्तिमा चलाउन थाल्नुहुन्छ, प्रयोग गर्न थाल्नुहुन्छ। अनि जबसम्म यो कुरोहरूलाई बुझेर हामीहरू चाहिँ यो प्रयोग र अभ्यासमा आउँदैनौं तबसम्म तपाई अनि म चाहिँ आत्मा र सत्यताको आराधना गर्न चुकिरहेको छौं। अनि योना 4 अध्यायले भन्दछ परमेश्वर खोजिरहनु भएको छ। ही इज लुकिङ, ही इज सर्चिङ। उहाँ खोज्दै हुनुहुन्छ कसलाई भन्दाखेरि सत्यता र आत्मामा आराधना गर्नेहरूलाई। अब किन खोज्नु पर्यो? प्रश्न यहाँ छ, किन खोज्नु पर्यो भन्दाखेरि चाहिँ यो वचनले नै साबित के गराउँछ भने आत्मा र सत्यतामा आराधना गर्ने चाहिँ खोज्नै पर्ने स्थिति आयो। आराधना त गरिरहेका छन् धेरैले, स्तुति प्रशंसा त गरिरहेका छन् धेरैले, तर त्यो लेभलमा गर्न सकेको छैन जुन चाहिँ परमेश्वरको ग्रहण योग्य छ। त्यही कारणले गर्दा आज परमेश्वरको वचनले भन्नु परिरहेको छ कि म खोज्दैछु। खोज्नु को बारेमा हामीहरू पछि फर्कनेछौं। सो वचन बोल्ने, वचन सुन्ने, प्रार्थना गर्ने, सेवा गर्ने, झुण्डमा भेला हुने,
घरेलु संगति गर्ने, यी सबै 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 कुराहरू तबसम्म आराधनाको लेभलमा पुग्दैन जबसम्म हामी यी कुराहरूलाई व्यवहारिक रूपमा हाम्रो जीवनमा दिनबदिन जिउने कुराको रूपमा चाहिँ हामी कार्यान्वयन गर्दैनौँ। चाहे वचन बोल्नेले होस्, चाहे वचन सुन्नेले होस्, चाहे म होस्, चाहे तपाईँ होस्। किनभने परमेश्वरको वचन दुई धारे तरवार हो भन्ने कुरो चाहिँ यही कारणले साबित हुन्छ कि त्यसले बोल्नेलाई पनि काम गर्छ, त्यसले सुन्नेलाई पनि काम गर्छ। त्यही कारण परमेश्वरको यो गहिरो कुरोहरूलाई चाहिँ जब तपाईँ अनि हामीहरू बुझ्दछौँ, किन वचन चाहिँ दुई धारे है, किनभने बोल्नेको लागि पनि हो त्यो अनि सुन्नेको लागि पनि हो त्यो। तर धेरैचोटि हामी जस्तो बोल्नेहरू चाहिँ यो सुन्नेको लागि मात्रै हो झैँ गर्छौँ है। म धेरैचोटि मैले बोलेको वचनहरूलाई म मेरो जीवनमा कार्यान्वयन गरिरहेको छु कि छुइनँ भनेर आफ्नो जीवनलाई धेरैचोटि जाँचेको छु प्रियहरू, म आफैले। अनि धेरैचोटि मैले परमेश्वरसँग क्षमा मागेको छु, किनभने मैले बोलेको जस्तो वचन अनुसार मैले कतिचोटि जीवन जिउन सकिरहेको छुइनँ। नरिसाउनु पर्ने कुरोमा सायद कतिचोटि रिसाउँछु अनि फेरि आफूले बोलेको वचन सम्झिन्छु, ओहो प्रभु म त रिसाएँ। फेरि आफू प्रभुसँग आफ्नो सम्बन्धमा फेरि फिल्टर हुन आवश्यक छ, रिफाइन हुन आवश्यक छ, रिकन्सिलिएसनमा आउन आवश्यक छ। सो प्रियहरू, आज हामीहरू यी पुरानो अस्तिको गरेको चर्चालाई अलिकति आज आउने मित्रहरूले अलिकति बुझ्न सकोस् भनेर मैले यो कुराहरूलाई फेरि रिपिट गरेँ। तर आजको चर्चा चाहिँ हामीहरू अर्कै विषयमा गर्नेछौँ। भोलि हामीहरू प्रशंसाको शक्तिको बारेमा छलफल गर्नेछौँ। तर आजलाई भने चाहिँ हामीहरू साँचो आराधनाको प्रकृति है, तपाईले टाइटलमा लेख्न सक्नुहुन्छ, साँचो आराधनाको प्रकृति। अनि आज भोलि र पर्सि यो वचनको सेसन हुने छैन प्रियहरू, म तपाईलाई अहिले नै अनुरोध गर्न चाहन्छु, यो वचनको सेसन हुने छैन, यो चाहिँ टिचिङको सेसन हुनेछ, यो ट्रेनिङको सेसन हुनेछ। त्यही कारणले गर्दाखेरि यो 30 मिनेट 35 मिनेटको समय हुने छैन, माफ गर्नुहोस् 10 औँला जोडेर है। यो चाहिँ 30 मिनेट 35 मिनेटको सेसन हुने छैन, यो कमसे कम पनि 1 घण्टा 10 मिनेटको सेसन वा त्योभन्दा अलिकति बढी, धेरै चाहिँ जानु हुँदैन है फेरि है। धेरै गयो भने फेरि भोलि चाहिँ भाग्ला सबैजना, ला त्यहाँ त जानु हुँदैन भनेर है। पक्कै पनि त्यो अवश्य गर्नु हुने छैन, माफ गर्नुहोस्, जस्ट एउटा माहौल बनाउनुको लागि म तपाईसँग कुराकानी गर्दै थिएँ। सो आराधना मानिस आराधनाको प्रकृतिको बारेमा हामीहरू कुराकानी गर्दा हुँदै आराधना मानिसको हृदयमा भएको परमेश्वरसँगको सम्बन्ध हो है। आराधनालाई हामीले जब बुझ्छौँ तब आराधनालाई बुझ्नको लागि चाहिँ हामीले सम्बन्धलाई बुझ्न आवश्यक छ है। आराधना चाहिँ मानिसको हृदयद्वारा अथवा मानिसको हृदयमा भएको परमेश्वरसँगको सम्बन्ध हो। बाइबल एउटा, बाइबललाई हामीले धेरै प्रकारले हेर्छौँ है। बाइबललाई एउटा चाहिँ प्रेमको पुस्तकको रूपमा हेर्छौँ, स्तुतिको पुस्तकको रूपमा हेर्छौँ, प्रशंसाको पुस्तकको रूपमा हेर्छौँ। तर एटमोस्ट ओभरअलमा यदि बाइबललाई हामीहरूले ओभरअलमा हामीहरूले निहालेर यसलाई बुझ्ने र यसलाई चाहिँ भन्नुपर्दा बाइबल के हो भन्नुपर्दाखेरि चाहिँ हामीले भन्न सक्छौँ बाइबल चाहिँ एउटा आराधना सम्बन्धित पुस्तक हो, जहाँ चाहिँ परमेश्वरले आफ्नो आराधना खोजिराख्नु भएको छ, जहाँ चाहिँ जुन पुस्तकद्वारा चाहिँ परमेश्वरले आफ्नो प्रेमको बारेमा, बाइबल चाहिँ के हो भन्दाखेरि परमेश्वरले आफ्नो बारेमा, आफ्नो प्रेमको बारेमा, आफ्नो सम्बन्धको बारेमा, म को, म कस्तो छु, म कहाँ छु, यदि परमेश्वर आफैले आफ्नो बारेमा बाइबलको वचनद्वारा हामीलाई नबताउनु भएको भए हामीले परमेश्वरको बारेमा जान्थ्यौँ त? जान्थेनौँ। परमेश्वरको उत्कट इच्छा चाहिँ के हो भने हामी परमेश्वरको बारेमा जानेर, उहाँको आनी बानी व्यवहारको बारेमा जानेर उहाँसँग संगत र सम्बन्धमा बाँधिने योग्यको हुन सकौं। परमेश्वरले आफ्नो वचनहरूद्वारा, विभिन्न अगमवक्ताहरूद्वारा आफ्नै बारेमा
बताउनु भएको अभिप्राय चाहिँ यही हो कि हामीले उहाँको बारेमा जान्न सकौं, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले के चाहनुहुन्छ, उहाँको कस्तो व्यवहार छ, यी कुरोहरू जानेर हामीहरूले उहाँसँग उहाँको अनुसारको सम्बन्ध कायम गर्न सकौं। अनि परमेश्वरसँग सम्बन्ध निर्माण गर्ने कार्य नै उहाँको आराधना गर्नु हो। त्यही कारणले गर्दाखेरि बाइबल धर्मशास्त्रलाई एज अ होल हामीले हेर्छौं भने बाइबल धर्मशास्त्र चाहिँ एउटा आराधनाको पुस्तक हो, आराधनाको पुस्तक हो है। अब हामीले यो कुरोलाई राम्रोसँग बुझ्छौं भने हामीले अगाडि जान सक्छौं। आराधनामा समावेश हुने कुरा चाहिँ के हो भने हाम्रो ख्रीष्ट प्रभुमा जिउने व्यक्तिगत दिन दिनको जीवन हो, दिन दिनको हिँडाइ हो, दिन दिनको व्यवहार हो, दिन दिनको बोली हो, दिन दिनको सम्बन्ध हो, दिन दिनको सेवामा हाम्रो सेवाप्रति हाम्रो व्यवहार हो। सो आराधना के हो भन्दाखेरि अहिले मैले भर्खरै भने जस्तै मण्डलीको भेटघाटमा हाम्रो व्यवहार, हाम्रो हाम्रो के भन्छ इच्छा, हाम्रो कुराकानी, हाम्रो प्रस्तुति, हाम्रो आनी बानी, हाम्रो बोली वचन है, हामीले कसरी चाहिँ व्यक्तिहरूसँग हामीले दिन प्रतिदिनको हाम्रो बानी व्यवहारहरू देखाइरहेको छौं। ख्रीष्ट प्रभुमा जिउने जीवन नै, पल पलको जीवन नै आराधनाको जीवन हो। सो आराधनाको जीवन चाहिँ शनिबारको दिन 10 मिनेट स्तुति प्रशंसाको गीत गान गाउँदैमा त्यो आराधनाको जीवन हो, तर त्यति मात्रै आराधनाको जीवन होइन। त्यो आराधनाको 0.01% मात्रै त्यसले चाहिँ ओगट्छ होला। तर वास्तविक रूपमा आराधनाले ओगट्ने जीवन चाहिँ तपाईँ अनि मैले जिउने हरेक दिनको दिनचर्या हो, हरेक बोली वचन हो, हरेक व्यवहार हो है। ख्रीष्टको गवाई दिन सक्ने, ख्रीष्टलाई मनपर्ने, ख्रीष्टले सिकाए अनुसारको वचनको आज्ञा पालन हो। यी कुराहरू नै आराधना हो। यसमा हामी भित्रको कुरालाई कसरी बाहिर प्रकट गर्दैछौं भन्ने कुरा पनि पर्दछ। हामी भित्रको कुरालाई हामीले कसरी बाहिर अरूहरूको अगाडि प्रकट गर्दैछौं, एउटा विश्वासी भएको नाताले, एउटा विश्वासी भएको कर्तव्यमा हाम्रो हृदयको भित्रको कुरालाई हामीले कसरी प्रकट गर्दैछौं पनि पर्छ। जस्तै भक्ति, प्रशंसा, प्रतिबद्धता, धन्यवादी हृदय है। कोही कोही खुसी पार्नै नसकिने हुन्छ, कोही कोही खुसी पार्नै नसकिने हुन्छ, जे गरे पनि खुसी हुँदैन। त्यो व्यक्तिको लागि आराधना चाहिँ के रहेछ त? धन्यवादी हृदय है। कसैलाई दिन एकदमै गाह्रो, जति भए पनि पुग्दैन, अलिकति लोभको पोर्सन अलिक धेरै भएको, त्यस्तो व्यक्तिहरूको लागि दिने हृदय नै आराधनाको हृदय हो। यसरी नै हाम्रो भित्री हृदयलाई जसरी हामीले चाहिँ बाहिर प्रकट गर्छौं नि, त्यो चाहिँ हाम्रो आराधनाको जीवन हुन जाँदछ है। यी सबै कुराहरूलाई हामीहरूले बुझिसकेका छौं सम्बन्ध कायम गर्ने विषयमा है। व्यवहारको कुराहरू, संयमता, नम्रता, धीरज, यी सबै कुराहरू आराधनाका व्यवहारका कुराहरू। तपाईले हामीहरूले यी सबै कुरोहरू चाहिँ प्रत्यक्ष रूपमा हृदयबाट ख्रीष्टको टेस्टमनी झल्किने गरी प्रकट अनि प्रस्तुत गर्न आवश्यक छ। जबसम्म यो तपाईँ अनि म गर्न सक्दैनौं तबसम्म म आराधक बन्न सक्दैनौं। बाइबललाई हामीहरू हेर्छौं भने इट्स अल अबाउट वर्शिप एन्ड इट इज अल अबाउट फर द वर्शिप है। बाइबललाई हामीहरू हेर्छौं भने इट इज अल अबाउट वर्शिप एन्ड इट इज फर द वर्शिप। अब यो म किन भनिरहेको छु भन्ने कुरालाई बुझ्नु पर्दाखेरि हामीहरूले प्रस्थान 20 को 1 देखि 17 लाई हामीहरू त्यहाँ हेर्छौं भने तपाईले त्यहाँ पल्टाउनु त आवश्यक छैन, तर छिटो छिटो पल्टाउन सक्नुहुन्छ भने तपाईले त्यो गर्न सक्नुहुन्छ। बाइबल 20 को 1 देखि 17 लाई जब हामीहरू हेर्दछौं भने परमेश्वरले इजरायलीहरूलाई एउटा करारमा बाँध्नु भयो, अनि त्यो करार चाहिँ थियो 10 वटा आज्ञाको करार।
अनि जुन 10 आज्ञाको करार त्यहाँ मोसासँग इजरायलीहरूको लागि उहाँले स्थापना गर्नुभयो, त्यो 10 वटा करारमा रहेर व्यवस्थापन गर्नुभयो। नियम, कानुन, उपनियम, उपकानुन, यी सम्पूर्ण प्रकारका के भन्छ परम्पराहरू, धर्मविधिहरू, यी सबै कुरोहरू नै यो 10 वटा आज्ञा चाहिँ अन्तर्गत परमेश्वरले स्थापित गर्नुभयो। त जब हामीहरू 10 वटा आज्ञालाई हामीहरू हेर्दछौँ भने हामीहरू 10 वटा आज्ञामा माथिका 4 वटा कुराहरू चाहिँ परमेश्वरको निम्ति भनिएको अथवा गरिएको हामीहरू त्यहाँ पाउँदछौँ है। माथिको 4 वटा कुराहरू चाहिँ त्यहाँ परमेश्वरको निम्ति अनि परमेश्वरको लागि भनिएको कुरा हामीहरू पाउँदछौँ। त्यसमा पनि है, त्यसमा पनि पहिलो 2 वटा कुरा, पहिलो आज्ञा र दोस्रो आज्ञा चाहिँ नितान्त आराधनाको बारेमा त्यहाँ प्रकट गरिएको छ। जस्तै उदाहरणको लागि, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। अब पहिलो आज्ञा नम्बर 1, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। यो नितान्त आराधनाको विषयमा यहाँ परमेश्वरले भनिराख्नु भएको छ। 1 नम्बर, म बाहेक अरू कुनै पनि देवी देवता, नोबडी, जस्ट मी। त्यहाँ हामीहरू परमेश्वरले आराधनाको तृष्णा, उहाँ आराधनाको तृषित हुनुहुन्छ भन्ने कुरा हामीहरू त्यहाँ पाउँदछौँ। आराधना खोजिराख्नु भएको कुरो हामीहरू त्यहाँ पाउँदछौँ। दोस्रो, आफ्ना निम्ति खोपेर कुनै पनि किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा, तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। दोस्रो कुरो है, कुनै आकार नहोस् तिमीहरूले पूजाआजा गर्ने, कुनै प्रतिमूर्ति नहोस् तिमीहरूले पूजाआजा गर्ने, आफ्नै प्रतिरूपमा तिमीहरूले कुनै पनि प्रकारको त्यस्तो खोपेर कुनै पनि प्रकारको त्यो कुनै आकार नदिनु, किनभने म नै तिमीहरूको परमप्रभु परमेश्वर हुँ। यो 2 वटा कुरोमा हामीहरू नितान्त परमेश्वरले त्यहाँ आराधनाको कुराकानी, आफूले आराधना चाहिँ मलाई तिमीहरूले आराधना देऊ भनेको कुरा हामीहरू त्यहाँ पाउँदछौँ। अब हामीहरू लुका 4 को 5 देखि 8 लाई हेर्छौँ भने त्यहाँ एउटा घटना पाउँदछौँ है। लुका 4 को 5 देखि 8 लाई हामीहरू हेर्दछौँ भने त्यहाँ हामीहरू एउटा घटना पाउँदछौँ। अनि त्यो घटनामा चाहिँ हामीहरू के पाउँदछौँ भने परमेश्वरको प्रभु येशू ख्रीष्टलाई चाहिँ शैतानले परीक्षामा पारेको कुरा है। परमेश्वरले शैतान परीक्षामा पारेको कुरा नभनु, परीक्षामा पार्ने कोसिस गरेको कुरा हामीहरू त्यहाँ पाउँदछौँ। ओके, येशूको परीक्षालाई पनि जब हामीहरू त्यो लुका 4 को घटनालाई 5 र 8 अरू पनि छ, तर 5 र 8 लाई मैले यहाँ लिएको छु। जब हामीहरू प्रभु येशूको घटनालाई पनि हामीहरू चाहिँ गहिरिएर बुझ्न खोज्दछौँ भने त्यहाँ हामीले शैतानले परमेश्वरको आराधना आफूले लिन खोजेको हामीहरू त्यहाँ पाउँदछौँ है। शैतानले त्यहाँ परमेश्वरको आराधना आफूले लिन खोजेको कुरो हामीहरू त्यहाँ पाउँदछौँ। हुन त सुरुदेखि नै परमेश्वरको आराधना त्यसले सधैँ चाहेको कारणले गर्दाखेरि नै त्यो माथि उच्च स्थानबाट तल फ्यालिएको। त येशूको आगमनसम्मै पनि येशू चाहिँ मानिसको पुत्र भएर जन्मने समयसम्म पनि त्यसले त्यो परमेश्वरलाई दिनुपर्ने आराधना चाहिँ आफ्नो बनाउन खोजिरहेको छ। त्यहाँ जसै हामीहरू त्यहाँ के पाउँदछौँ त, हामीहरूले त्यहाँ 7 पदलाई हामीहरूले त्यहाँ हेर्छौँ भने लुका 4 को 7 लाई त्यहाँ हामीहरू हेर्छौँ भने तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईको हुनेछ। ल हेर्नुस् त, तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै कुरो तपाईको हुनेछ। मैले तपाईलाई अघि भन्दै थिएँ नि, बाइबल इज अ बुक अफ वर्शिप। इट इज अल अबाउट वर्शिप and all the warfare of principalities is all about the worship and for the worship. वर्शिपमा त्यो शक्ति छ।
अनि त्यो शक्तिशाली वर्शिप चाहिँ शैतानले सधैँ आफ्नो बनाउन चाहन्छ। त्यो परीक्षालाई तपाईँ अनि मैले बुझ्न चाहन्छौँ भने त्यहाँ शैतानले बडो चलाखी प्रकारले परमेश्वरले येशू ख्रीष्ट आफै जो परमेश्वर हुनुहुन्छ उहाँले पाउनुपर्ने आराधना चाहिँ आफूले पाउने कोसिस गरिरहेको छ। अनि त्यो सर्वोच्चको परमेश्वरलाई नै त्यसले चुनौती दिँदै भनिरहेको छ कि तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सम्पूर्ण कुरो म तपाईलाई दिनेछु अथवा यी सम्पूर्ण कुरो तपाईको हुनेछ। पुरानो नियमको यशाया 14 को 12 देखि 14 लाई हामीले अध्ययन गर्छौं भने पुरानो नियमको 14 अध्यायको 12 देखि 14 लाई हामीले अध्ययन गर्छौं भने शैतानले कसरी परमेश्वरको आराधना आफ्नो बनाउन खोज्यो र त्यो किन माथिबाट तल फालियो भन्ने कुरो प्रष्टसँग बुझ्न सक्छौं। शैतानले आफ्नो मनमा 5 वटा म लाई आफ्नो मनको सिंहासनमा सजाएको कुरो हामीले त्यहाँ पाउन सक्दछौं। म त्यो सिंहासनमा चढ्ने छु। यी धर्मगुरुहरूको चाहिँ के भन्छ सिंहासन भन्दा पनि अझै माथि म आफूलाई स्थापित गर्ने छु। म परमप्रभुको त्यो पोजिसनमा पुग्न चाहन्छु अनि त्यो भन्दा अझै माथि पुग्न चाहन्छु। यी त्यहाँ तपाईले अध्ययन गर्न सक्नुहुन्छ अहिले पछि है। म तपाईलाई फेरि पनि अध्याय रिपिट गरिदिन्छु। यशाया 14 को 12 देखि 14 है 12 थ्रु 14। त्यहाँ तपाईले शैतानले आफ्नो हृदयमा 5 वटा म लाई कसरी सजायो र परमेश्वरको आराधना त्यसले किन र कसरी लिन खोज्यो र त्यो कसरी तल फालियो भन्ने कुरा हामीहरू प्रष्टसँग बुझ्न सक्दछौं। त येशू प्रभुले त्यस शैतानलाई एकदमै मिठो जवाफमा उत्तर दियो र त्यस शैतानको मनोकांक्षा पूरा हुन दिनु भएन। उहाँले भन्नुभयो कि लेखिएको छ तैले परमप्रभु परमेश्वरलाई नै दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। यो प्रभु येशूले प्रयोग गर्नुभएको वचन नितान्त परमेश्वरले दिनुभएको 10 आज्ञाको पहिलो र दोस्रोमा आधारित छ कि तैले केवल परमेश्वरलाई मात्र दण्डवत गर्नु, अरु कसैलाई होइन। जब प्रभुले त्यो आराधनाको शब्दलाई त्यहाँ तोड्नु भयो तब शैतान त्यहाँबाट चाहिँ भागी गएको कुरो हामीले थाहा पाउन सक्दछौं। जति पनि तपाई अनि मैले लडेको आत्मिक लडन्तहरू छ नि, इट इज अल अबाउट वर्शिप। परमेश्वरको वचनलाई अवहेलना गरेर नमानेर शैतानको आराधना गर्ने कि उहाँको वचनलाई आफ्नो जीवनमा हुन दिएर लागू गर्न दिएर परमप्रभु परमधामको परमेश्वरको आराधना गर्ने। परमेश्वरको यो वचनको पुस्तक इट इज अल अबाउट वर्शिप। वचनले भन्दछ आत्मा र सत्यतामा आराधना है। यूहन्ना अब हामीहरू अझै अलिकति गहिरोतिर जानेछौं है। यूहन्ना 4 को 20 देखि 24 लाई हामीहरू अध्ययन गर्छौं भने हामीहरू त्यहाँ एउटा एकदम रोचक घटना पाउँदछौं जहाँ परमप्रभु परमेश्वर अथवा येशू ख्रीष्ट आफैले परमेश्वर येशू ख्रीष्ट आफैले कस्तो किसिमको आराधना चाहिँ उहाँले चाहनु भएको हो भन्ने कुराको खुलस्त उजागर गरिदिनु भएको छ। आज हामीहरू त्यसलाई अलिक निकट रूपमा अलिक नजिक तरिकाले बुझ्नेछौं र त्यसको अलिकति चर्चा गर्नेछौं। हामीहरू यूहन्ना 4 अध्यायलाई पल्टाउनेछौं अनि 20 पदमा हामीहरू त्यहाँ भेटाउनेछौं यो वार्तालाप अनि 24 पदसम्म है। त्यहाँ एकजना सामरी स्त्रीसँग येशू प्रभुको वार्तालाप भएको कुरा हामीहरू पाउँदछौं यूहन्ना 4 मा। अनि येशू प्रभुले भन्नुहुन्छ त्यस स्त्रीलाई येशू प्रभुले भन्दा 20 पददेखि पढौं हामीहरू। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुशलेम हो। येशूले त्यसलाई भन्नुभयो ए नारी मलाई विश्वास गर त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न त यरुशलेममा तर पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ
हामी जे आराधना गर्दछौँ सो जान्दछौँ। तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। यस पाठबाट नै हामीहरू परमेश्वरले चाहनु भएको आराधनाको बारेमा विशेष रूपमा जान्न सक्छौं अथवा जान्न पाउँछौं। यहाँ परमेश्वरले एक्ज्याक्टली कस्तो किसिमको आराधना चाहिँ उहाँले खोज्नु भएको हो, त्यस कुरोलाई यस्तो मिठो तरिकाले त्यो त्यो हजारौं वर्षदेखि गुप्तमा रहेको त्यो सिक्रेटलाई है, त्यो रहस्यको कुरोलाई उहाँले यहाँ उजागर गर्नु भएको छ। यो पाठबाट परमेश्वरले खोज्नु भएको आराधकहरू र उहाँले चाहनु भएको आराधनाको बारेमा हामीहरू प्रश्न बुझ्न सक्दछौँ। त्यहाँ परमेश्वर खोजीमा हुनुहुन्छ। मैले अघि पनि तपाईहरुसँग भन्दै थिएँ है, त्यहाँ परमेश्वर खोजीमा हुनुहुन्छ। अनि यसबाट नै हामीहरू बुझ्न सक्छौँ कि कुनै हराएको वा कुनै गुमाएको कुरोको मात्रै खोजी गरिन्छ नि, हैन त? त्यो कुरोको खोजी गरिन्छ जुन कुरो हामीले गुमाएको छौं, त्यो कुरोको खोजी गरिन्छ जुन कुरो हामीहरूले हराएको छौं। अनि परमेश्वरले पनि त्यहाँ चाहिँ केही कुरो हराए चाहिँ, केही कुरो गुमाउनु भए चाहिँ खोजी गर्दै गर्नु भएको कुरो हामीले त्यहाँ पाउन सक्दछौं है, त्यहाँ हामीहरू पाउन सक्दछौं। त्यसैले येशू ख्रीष्ट भन्दै हुनुहुन्छ कि परमेश्वर कस्तो आराधकहरूको खोजीमा हुनुहुन्छ। बाइबल अनुसार दुईवटा मुख्य कुराहरू छन् है, दुईवटा मुख्य कुराहरू छन् जुन कुराहरूको खोजीमा परमेश्वर अथवा येशू हुनुहुन्छ। बाइबल अनुसार है, पुरै बाइबल अनुसार धेरै कुरो परमेश्वरले खोज्नु भएको छैन। दुईवटा कुरो परमेश्वरले खोज्नु भएको छ जुन चाहिँ परमेश्वर अथवा येशू प्रभुले मानिसहरूमा खोजिराख्नु भएको छ। त्यो दुईवटा कुरो चाहिँ, एउटा कुरो लुका 19:10 मा हामीहरू पाउँछौं। लुका 19:10 अनुसार उहाँ हराएकाहरूलाई खोज्न आउनु भएको है। परमेश्वर चाहिँ अथवा येशू ख्रीष्ट चाहिँ परमेश्वर जो देहमा आउनुभयो, त्यो देहमा आउनुभएको परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो येशू ख्रीष्टको खोजी हामीहरू बुझ्न सक्छौं भने लुका 19:10 मा हामीहरू पाउन सक्छौं कि म त हराएकाहरूलाई नै खोज्न आएको हुँ है। लुका 10:19 मा एकदमै राम्रो कुरो त्यहाँ लेखिएको छ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। सो एउटा कुरो हामीले थाहा पाउन सक्छौं, कसलाई चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ अरे त? हराएकोहरूलाई है। सम्झनुहोस् अथवा लेख्नुहोस् है त। दोस्रो कुरो चाहिँ हामीहरूले पाउन सक्दछौं यूहन्ना 4 कतिमा? यूहन्ना 4:23 मा है, कि तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ है। सो दुईवटा कुरा हामीले थाहा पायौं, यूहन्ना 4:23 र लुका 19:10 बाट कि एउटा हराएकोहरूलाई उहाँ खोज्दै हुनुहुन्छ, दोस्रो कुरो चाहिँ साँचो आत्मा र सत्यतामा आराधना गर्नेहरूलाई चाहिँ उहाँ खोज्दै हुनुहुन्छ। अब हामीहरू हराएकोहरूको बारेमा हामीहरू त्यति चर्चा गर्ने छैनौं, त्यो पनि ठुलो चर्चाको विषय हो। तर हाम्रो विषय चाहिँ आज आराधनाको भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू चाहिँ को हो त, कस्तो हो, के हो भन्ने बारेमा हामीहरू छोटो चर्चा गर्नेछौँ है त। म तपाईहरुसँग 4वटा
बुदामा यो आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूको बारेमा म तपाईहरुलाई बताउने छु। एकदमै ध्यान दिएर सुन्नुहोस् र आज हाम्रो क्लासलाई हामीहरू समयमै सक्न सक्नेछौँ है त। आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू भनेको चाहिँ के हो त है? जब येशूले भन्दै हुनुहुन्छ कि साँचो आराधकहरूको खोजीमा छु, तब त्यसैमा हामीहरू बुझ्न सक्छौं कि सबै आराधकहरू साँचा छैनन् है। मैले तपाईलाई अघि पनि बताइसकेको कुरा हो। जब येशूले क्लियरली म साँचो आराधकहरूको खोजीमा छु है भन्दै हुनुहुन्छ भने सबै आराधकहरू साँचो अथवा ठीक अथवा सही तरिकामा आराधना गरिरहेका छैनन्। यो कुरो तपाई अनि हामी सबैजना क्लियर हौं है। सो यो कुरामा हामीहरू क्लियर छौं वा थाहा त छ तर साँचो आराधक हुन सकेका छैनौं है। त्यो पनि फेरि अर्को समस्या हो है। एउटा साँचो आराधक कसरी हुने थाहा नभएर साँचो आराधक हुन नसकेको हो है। अर्को कुरो थाहा त छ तर अब के गर्ने, सकिरहेकै छैन आफूलाई चाहिँ त्यो साँचो आराधकको रूपमा प्रभुमा उपस्थित गराउन है। त्यो कुरोलाई पनि हामीहरूको एउटा ठूलो गहन विषयको रूपमा चाहिँ अहिले हाम्रो समाजमा विश्वासीहरूको समाजमा उपस्थित भइरहेको कुरा हो। एक नम्बर आराधना त्यो हो जुन भित्री हुन्छ, आन्तरिक हुन्छ र देखावटी बाहिरीपन हुँदैन। नम्बर 1 है। आराधना चाहिँ त्यो हो जुन भित्री हृदयसँगको सम्बन्धको कुरो हुन्छ र आन्तरिक हुन्छ, त्यो देखावटी बाहिरीपन हुँदैन। आराधना चाहिँ त्यो है। मैले अघि नै तपाईहरुलाई आराधनाको कतिवटा उदाहरण दिइसके। संयमता, धीरज, नम्रता। म नम्र छु है, म नम्र छु नि फेरि भनेर आफूले आफूलाई नम्र बनाउन सक्ने भइदिएको भए त तुरुन्तै आराधना भइहाल्थ्यो है। तर नम्र छु भनेर नम्र हुने व्यक्ति चाहिँ होइन है। त्यो भित्री कुरा हो। नम्रता त उसले प्रकट गर्ने कार्य हो है, प्रकट गर्ने कार्य हो। सो देखावटी नम्र छु है भनेको मान्छे पक्रा खाइहाल्छ, किनभने उसको भित्री स्वभाव नै नम्रतामा कायल भएको छैन भने त बेला मौकामा ऊ अनम्र त बनि नै हाल्छ, पक्रा खाइहाल्छ। त्यही कारणले गर्दा यो देखावटी बाहिरीपन चाहिँ होइन है। संगीतमा हामीले देखावटी गर्न सकौंला है, अरूले देखेको बेलामा एकदम छाती पिटी पिटी एकदम अरूले देख्ने गरी प्रार्थना गर्न सकौंला। घोडा टेकेर लम्पछार परेर लडी बडी गरेर चाहिँ हामीहरू चाहिँ अरूले देख्ने गरी त्यसरी कार्यमा उत्रन सकौंला। तर आराधनाको विषय चाहिँ भित्री स्वभाव अनि सम्बन्धको विषय हो। यसलाई चाहिँ देखावटी बाहिरीपनमा यसलाई तुलना हुँदैन। आत्माबाट आराधना गर्नु भन्नाले चाहिँ जब हामी पवित्र, यो एकदमै इम्पोर्टेन्ट है। तपाईले यो मिस गर्नुभयो भने चाहिँ यो पुरै च्याप्टरै मिस गर्नुभयो है, एकदमै है। आत्माबाट आत्मा र सत्यतामा आराधना गर्नु भनेको छ नि त हैन। तर आत्मामा आराधना गर्नु अथवा आत्माबाट आराधना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि जब हामीहरू पवित्र आत्माद्वारा प्रेरित भएर विश्वास गर्दछौं अनि आराधना गर्ने इच्छा हामी भित्र सुरु हुँदछ। फेरि जब पवित्र आत्माद्वारा प्रेरित भएर हामीहरू विश्वास गर्दछौं तब आराधना गर्ने इच्छा हामी भित्र सुरु हुँदछ। जब आराधना गर्ने इच्छा हामी भित्र सुरु हुँदछ तब विश्वास गर्ने प्रत्येकको हृदयमा भएको पवित्र आत्माद्वारा नै आराधना गर्दछ। भनेको अर्थ पवित्र आत्मा हामीहरूमा वास गर्न आउनुहुन्छ अनि उहाँको प्रेरणामा नै, उहाँको प्रेरणाद्वारा नै जब हामीहरू आत्मामा उहाँसँग सम्बन्धित भएर आराधना गर्दछौं तब आत्मामा हामीहरू आराधना गरिरहेको हुँदछौं। येशूले त्यस सामरी स्त्रीलाई त्यही बुझाउन खोज्दै हुनुहुन्थ्यो है। अब बेला आउँदैछ, अब बेला आउँदैछ, हेर तिमीले गरिरहेको प्राथमिक प्रक्रियाबाट कुनै ठाउँमा गएर, कुनै स्थानमा गएर, कुनै के भन्छ कार्यद्वारा अब आराधना होइन,
अब चाहिँ पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ अनि पवित्र आत्मा तिमीहरूमा आइसकेपछि तिमीहरूले त्यही पवित्र आत्माको प्रेरणा पाउनेछौ अनि त्यो पवित्र आत्माको प्रेरणाबाट तिमीहरूले आत्मामा परमेश्वरलाई चिन्नेछौ अनि उहाँलाई आराधना गर्नेछौ। एक्ज्याक्टली येशूले त्यस सामरी स्त्रीलाई अबको नयाँ करारको सम्झौताको बारेमा, सम्बन्धको बारेमा सिकाउने कोसिस गर्दै हुनुहुन्थ्यो। तपाईले सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने थम्स अप दिनुस् त एकचोटी। ओके, भेरी गुड है। येशू प्रभुले त्यो पुरानो शैलीमा जिरहेको सामरी स्त्रीलाई भन्ने, हामी त यस ठाउँमा त्यस ठाउँमा यो डाँडामा त्यो डाँडामा, कसैले भन्छ यरुशलेममा त्यो पवित्र स्थान छ, अनि येशूले उसलाई एकदमै रोचक अनि सारा विश्वासीले जान्नुपर्ने अनि थाहा पाउनुपर्ने नयाँ सम्बन्ध, नयाँ करारको बारेमा त्यहाँ बताउँदै हुनुहुन्थ्यो, नयाँ आराधनाको प्रकृतिको बारेमा त्यहाँ बताउँदै हुनु। अब बेला आउँदैछ कि अब पवित्र आत्मा कुनै पवित्र स्थानमा, ठाउँमा होइन, तर तिमी भित्र आउनेछ। उहाँको प्रेरणाद्वारा आत्मामा सम्बन्धित भएर जब तिमीहरूले उहाँको आज्ञा अनुसारको जीवन जिउनेछौ तब आत्माको आराधना हुनेछ। आमेन। यो कुरो प्रभु येशू ख्रीष्टले चाहिँ त्यस स्त्रीलाई बुझाउने कोसिस गर्दै हुनुहुन्थ्यो। हामीहरू पहिलो पत्रुस 1:2 हामीहरू चाहिँ पवित्र आत्माले गर्ने कार्यको बारेमा हामीहरू त्यहाँ पाउँछौँ है। पहिलो पत्रुस 1:2 है, त्यहाँ तपाईहरुले त्यहाँ हेर्नुभयो भने पहिलो पत्रुस 1:2 हामीले पवित्र आत्माले हाम्रो जीवनमा के गर्दछ त भन्ने कुरो चाहिँ हामीहरू त्यहाँ पाउन सक्दछौँ है। यहाँ हेर्नुस् त, म तपाईलाई पढेर सुनाउने छु। पहिलो पत्रुस 1:2 यसरी भनिएको छ, येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई है, पवित्र आत्माद्वारा के भई? शुद्ध भई। पवित्र आत्माद्वारा शुद्ध भई भनेको अर्थ चाहिँ पवित्र आत्माले चाहिँ तपाईँ अनि मलाई दिन प्रतिदिन, तपाईँ अनि मैले ख्रीष्ट येशूको वचन अनुसार जिउने जीवनमा अनि हाम्रो पापमय स्वभावलाई त्यागेर शुद्धताको जीवन जिउनलाई प्रेरणा दिँदो रहेछ। कि पत्रुस 1:2 भन्दछ, पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताको योग्यतामा है, परमेश्वर पिताको योग्य हुनको लागि। परमेश्वर त पवित्र हुनुहुन्छ, शुद्ध हुनुहुन्छ। अब हामीले त्यो पवित्र अनि शुद्ध परमेश्वरसँग कसरी सम्बन्ध गर्ने त? कसरी हामीले चाहिँ आत्मामा सत्यतामा चाहिँ उहाँलाई चाहिँ त्यो शुद्ध परमेश्वरलाई चाहिँ आराधना गर्ने त? के हाम्रो आराधना त्यहाँ पुग्छ प्रियहरू? किनभने सामरी स्त्रीलाई येशू ख्रीष्टले बताउन खोज्नु भएको कुरो यही हो कि अब पवित्र आत्माले हामीहरूलाई प्रेरणा दिनेछ अनि दिन प्रतिदिन तपाईँ अनि मेरो हिँडाइमा हामीलाई शुद्ध बनाउँदै उहाँको योग्य उहाँले तुल्याउनुहुन्छ। आमेन। जब त्यो प्रेरणालाई तपाईँ अनि म बुझ्दछु, जब पवित्र आत्माको प्रेरणाद्वारा तपाईँ अनि म विश्वासी बन्दछौँ अनि विश्वासी भइसकेपछि हाम्रो आत्मा भित्र उहाँलाई आराधना, भक्ति अनि स्तुति, प्रशंसा गर्ने हामीहरू हृदयबाट जुर्मुराएर आउँदछ अनि जीवन शैलीहरूद्वारा, जीवन गवाईहरूद्वारा हामीहरू चाहिँ पवित्र आत्माको शुद्धताको जीवनमा हामीहरू दिन प्रतिदिन हिँड्दछौँ, तब आत्माको स्तुति, प्रशंसा, आराधना हामीहरू परमेश्वरलाई चढाउँदछौँ। साँचो आराधनाको बारेमा हामीहरू अझै त्यहाँ हामीहरू चर्चा गर्नेछौँ। हामीहरू आत्मामा आराधना गर्नु भनेको चाहिँ के हो भन्ने कुरालाई हामीले बुझ्ने कोसिस गर्दथ्यौँ। कतिजनालाई यो अलिकति अप्ठ्यारो हुन सक्छ है। यो अलिकति अझै मैले बोल्दा बोल्दै पनि तपाईँले अझै बुझ्न नसकेको हुन सक्नुहुन्छ। यदि त्यस्तो तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँ अहिले नै यतिखेर नै तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि यो कुराहरू म बुझ्न सकौँ है, यो गहिराईको कुरोहरूलाई म अझै असलसँग चाहिँ जान्न सकौँ। अनि तपाईँले थाहा पाउनुहुन्छ पवित्र आत्माले अहिले नै तपाईँलाई यतिखेरै हामीहरू विभिन्न आफ्नो आफ्नो भएको कोठामै पवित्र आत्मा जो सर्वव्यापी हुनुहुन्छ उहाँले तपाईँलाई यतिखेर नै छुनुहुनेछ अनि त्यो ज्ञानले भर्नुहुनेछ। आमेन। प्रियहरू, आराधना हृदयबाट सुरु हुन्छ। मैले तपाईलाई अघि पनि भन्दै थिएँ, कसरी
पवित्र आत्माको प्रेरणाबाट हामीहरू विश्वास गर्दछौँ अनि हृदयको कुरालाई हामीहरू चाहिँ परमेश्वरलाई योग्य हुने, हृदयको कुरालाई चाहिँ परमेश्वरलाई योग्य हुने कार्यमा हामीहरू चाहिँ प्रस्तुत गर्दछौँ। यही कुरा नै चाहिँ आराधना हो। अनि कसरी पवित्र आत्माकै प्रेरणाबाट पवित्र आत्माद्वारा हामीहरू आत्मामा आराधना गर्न सक्ने रहेछौँ, यो कुरो चाहिँ 2000 वर्ष अगाडि नै प्रभु येशूले अब नयाँ करारको कुरो, नयाँ सम्बन्धको कुरो, नयाँ रिकन्सिलिएसनको कुरो चाहिँ आफूले त्यो सामरी स्त्रीलाई बताइरहनु भएको कुरो चाहिँ हामीले थाहा पाइरहेको थियौँ है। 2 नम्बर, आराधना सम्बन्ध हो है। आराधना सम्बन्ध हो, धार्मिक अनुभव होइन है। आराधना चाहिँ सम्बन्ध हो, धार्मिक महसुस गर्ने चाहिँ के भन्छ अनुभव होइन है। धेरैचोटि आफूले केही काम गर्यौं भने अलिक धर्मी महसुस हुन्छ अनि मैले आराधना गरेँ भन्ने प्रकारको हामीहरू चाहिँ महसुस गरी पठाउँछौँ है। अब त्यो हामीले कहाँ के आराधना भन्ठानेर धार्मिक महसुस पो गरेको रहेछौँ भन्ने कुरो तपाईँले आफूले आफूलाई अनि म आफूले आफूलाई यहाँ चाहिँ हामीहरू कतिवटा उदाहरणहरू सुन्नेछौँ अनि हामीहरू चाहिँ त्यसलाई जोख्नेछौँ है त। सो तपाईँले लेख्न सक्नुहुन्छ फेरि, आराधना चाहिँ सम्बन्ध हो, कुनै धार्मिक अनुभव होइन है। तपाईँले लेख्न सक्नुहुन्छ। हाम्रो सेवाहरू आज धार्मिक विधि परम्परा पुरा गर्नको लागि गर्ने कार्यहरू चाहिँ हुन थालेको छ है। किन मण्डली जाने? विश्वासी भएर मण्डली जाने हो, 2 घण्टा हप्ताको 2 घण्टा जानुपर्छ। किन जाने त्यहाँ? अब अगुवा पास्टरले आइज कि आइज भन्छ, त्यही भएर। किन जाने त्यहाँ? आमा बाबाले चाहिँ पकेट मनी काट दिन्छ नि त म चर्च गएन भन्दा है। किन जाने मण्डलीमा? खै एकजना साथीले सधैँ बोलाको बोलाइ गर्छ। किन जाने मण्डलीमा? मण्डली सकिसकेपछि खास म मण्डलीको लागि जाँदिन, तर मण्डली सकिसकेपछि त्यो मण्डलीमा युथ मिटिङ हुन्छ। युथ मिटिङमा चाहिँ एकजना ह्यान्डसम बोय छ, ह्यान्डसम बोय। ह्यान्डसम बोय भन्दा पनि ब्युटिफुल गर्लहरूको पछि हुन्छ होला है सायद है। मैले शब्द अलिक गलत तरिकाले राखे जस्तो छ। हामी संगति किन गइरहेको छौँ? विश्वासी भएको कारणले गर्दा। आराधना चाहिँ सम्बन्ध हो प्रियहरू। जब हामीहरू एकदमै मिल्ने साथीहरूसँग चाहिँ भेटघाट गर्छौँ अनि उनीहरूसँग छुट्टिन मान्दैनौँ, दिनभरि उनीहरूसँगै समय बिताइसके पनि राति पनि उनीहरूसँगै रहन पाए हुन्थ्यो जस्तो लाग्छ। सम्बन्ध चाहिँ त्यो हो नि त। तर आराधना सम्बन्ध हो भने हप्ताको 2 घण्टा मण्डली जानको लागि हामीलाई कर लागेको छ। 10 चोटि मोबाइलमा फोन गरेर सम्झाउनु पर्ने स्थिति छ। त आज हाम्रो मण्डलीको सेवा चाहिँ वास्तविक साँचो आराधनामा उपस्थित हुन सकिरहेको छ। म फेरि पनि भन्न चाहन्छु प्रियहरू, आराधना चाहिँ सम्बन्ध हो। अनि यो कुरो मैले तपाईहरुलाई भनिरहँदा म आफैलाई पनि म जाँचिरहेको छु यतिखेर। प्रियहरू, म जान्ने भएर तपाईहरुलाई यो कुरो बताएको नठान्नु होला। यो प्रकाश जुन मैले पाए यो कुरो म तपाईलाई शेयर गर्दैछु, तर यो कुरो पालना जबसम्म म आफै गर्दिन, म आफै आराधनाको योग्यको छुइन। प्रियहरू, यो कुरो जब प्रश्नको रूपमा तेर्सिन्छ हामी प्राय मौन बस्ने गर्छौं, किनभने उत्तर आउन गाह्रो छ। एनीवेज, उत्तर आओस् नआओस् हामी अगाडि बढ्नेछौं। हाम्रो सेवाहरू कस्तो भएको छ भन्ने कुरो मैले तपाईलाई बताइसकेको छु। जब हाम्रो हृदय परमेश्वर अघि नम्र हुन्छ, पवित्र आत्माले हामीलाई उहाँको अघि नम्र भई प्रस्तुत हुनको लागि प्रेरणा दिदछ अनि उहाँको महिमामय शक्तिशाली गौरव कार्यको हामीहरू स्वीकार गर्दछौं है। उहाँको शक्ति, भक्ति अनि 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 महिमा अनि अनि उहाँको सर्वव्यापी, उहाँको सर्वशक्तिशाली अनि उहाँको सर्वज्ञानीको प्रभुत्वलाई हामीहरू चाहिँ नम्र भएर स्वीकार गर्दछौं। तब एउटा सम्बन्धको अनुभूति हुँदछ। तब पवित्र आत्माले
हामीले त्यो कुरोलाई महसुस गरिसकेपछि पवित्र आत्माले आफै हामीहरूलाई चाहिँ परमेश्वरसँगको सम्बन्धको नजिक महसुस हुनतिर डोर्याउँदछ। तर तपाईँ अनि म विलिङ हुनु पर्यो। तपाईँ अनि म नम्रतामा त्यो शक्ति, भक्ति, गौरव, महिमा, त्यो सम्पूर्ण परमेश्वरको चरित्र, परमेश्वरको गुण, परमेश्वरको एट्रिब्युट्स, परमेश्वरको क्यारेक्टरिस्टिक्सहरू सबैलाई हामीले चाहिँ नम्रता साथ त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो। तब पवित्र आत्माले तपाईँ अनि मलाई परमेश्वरको योग्य आराधना दिनको लागि शुद्ध बनाउने काममा हामीले पवित्र आत्मालाई अनुमति दिदछौँ है। जब यो अनुभूति हामीमा हुँदछ तब कृतज्ञता, प्रेम, आदर, भक्ति हाम्रो जीवनमा आफै बढ्न थाल्दछ। नफरत, घमण्ड, रिस, ईर्ष्या, डाहा आफै डाउन हुन थाल्दछ। कृतज्ञता, भक्ति, आनन्द, धीरज, प्रेम यी चाहिँ आफै बढ्न थाल्दछ। सो which goes down, which goes up। जबसम्म तपाईँ अनि मैले परमेश्वरको त्यो महिमामय शक्ति, आश्चर्यको कुरोहरू, भक्तिको कुरोहरू है, अनि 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 उहाँले गर्नुभएको कार्यलाई सिरियसली लिएर नम्रतापूर्वक हामी उहाँमा आउँदैनौँ, तबसम्म हामीले पवित्र आत्मालाई उहाँको आराधनाको शुद्ध पवित्रताको दौरानमा अगाडि बढ्ने अनुमति दिइरहेको हुँदैनौँ। अनि यो कार्य हामी जब गर्छौं तब अचानक हामीहरूमा रिस, राग, डाहा, लोभ, ईर्ष्या यस्ता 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 प्रकारका कुराहरू त्यतिकै अटोमेटिकली डाउन हुँदै जान्छ। अनि हामी नम्र, अरूको कुरा सुन्ने, फिलीको पुस्तकले भनेको जस्तै आफैलाई मात्र होइन तर अरूलाई पनि श्रेष्ठ ठान्ने, आफ्नै कुरा मात्र होइन तर अरूको कुरालाई पनि चाहिँ विचार गर्ने, त्यस्ता व्यक्तिहरू बन्दछौँ। पवित्र आत्माको गोल के हो थाहा छ तपाईहरुलाई? पवित्र आत्माको गोल चाहिँ हामीलाई एक दिन फिलिपी 2:5 अध्यायको मानिस जस्तै बनाउने गोल हो, जुन फिलिपी 2:5 ले भन्दछ तिमीहरूमा पनि यस्तै मन होस् जो ख्रीष्ट येशूमा थियो। पवित्र आत्माको गोल त्यो हो प्रियहरू। तर के पवित्र आत्मालाई काम गर्नको निम्ति तपाईँ अनि मैले हाम्रो हृदय खोलेर अनुमति दिइरहेका छौं? यो कुरो चाहिँ प्रश्नको कुरो छ प्रियहरू। मलाकी है कसरी यो के भन्छ हाम्रो आराधना चाहिँ सम्बन्ध हो र यो चाहिँ परम्परा होइन, यो चाहिँ धार्मिक अनुभूति मात्र होइन भन्ने कुरो चाहिँ बुझ्नको लागि हामीहरू मलाकीको पुस्तक अध्याय 1 मा हामीहरू एकचोटि हेर्ने छौं है। मलाकीको पुस्तक पल्टाउन एकदमै सजिलो छ प्रियहरू। सबैभन्दा के भन्छ अन्तिम पुस्तक, पुरानो नियमको सबैभन्दा अन्तिम पुस्तक मलाकी नै हो। तपाईले मत्ती पल्टाउनु भएर अनि मत्तीको ठ्याक एक पछाडि जान्नुभयो भने मलाकी भेट्नुहुन्छ। मलाकी यसै विषयमा यो मलाकीको पुस्तकको बारेमा अझै म चर्चा गर्नेछु, तर अरु कुनै दिन समय पाए भने, आज चाहिँ होइन। तर आज हामीले यो मलाकीको 1 अध्यायलाई पाठ गर्नेछौँ है। मलाकी 1 को हामीहरू 7 बाट हामीहरू तल हेर्नेछौँ है त। है 9 सम्म हामीहरू हेर्नेछौँ, 9 सम्म अनि 10 सम्म पनि हामीहरू हेर्न सक्छौँ। 10 सम्म हेरौँ न है। ओके, मलाकी 1 को 7 देखि 10 सम्म। तिमीहरू मेरो वेदीमा बिटुलो खानेकुरो चढाउँछौ, तर तिमीहरू सोध्दैछौ हामीले तपाईलाई कसरी बिटुलो पार्यौं र? परमप्रभुको टेबल घिनलाग्दो छ भनेर जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो भूल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँछौ तब के त्यो भूल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर, के तिमीहरूदेखि खुसी हुनेछ? के तिनले त्यो ग्रहण गर्नेछ? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, हामीमाथि कृपालु हुनुहोस् भनी अनुग्रह साथ परमेश्वरलाई बिन्ती चढाऊ। तिमीहरूका हातले यस्तै भेटी चढाएर
के उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरका ढोकाहरू थुनिदिए त हुने थियो है। म तिमीहरूसँग खुसी छुइनँ, तिमीहरूका हातले चढाएको भेटी म ग्रहण गर्ने छुइनँ। आमेन। कति कस्तो यहाँ परमेश्वरले कस्तो तृष्णामा, कस्तो मन दुखमा, अनि कस्तो आराधक खोज्नु भएको, कस्तो आराधक पाएको छु भन्ने कुरामा आराधना प्रति उहाँले आफ्नो वेदना प्रकट गर्नु भएको खण्डमा हामीहरू पाउँदछौँ। यहाँसम्म पनि परमेश्वरले 10 पदमा भन्नुभयो कि तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगो नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरको ढोकाहरू थुनिदिए त हुने थियो। कस्तो लाग्छ जब हामीहरू परमेश्वरलाई स्तुति प्रशंसा अनि आराधना चढाइरहेको छौं अनि परमेश्वर चाहिँ त्यो आराधनालाई ग्रहण नगरेर उहाँ भन्नुहुन्छ तिमीहरूको यो आवाजलाई एकैछिन चुपचाप राखेको भए त हुने थियो, तिमीहरूको यो भेटी म ग्रहण गरिरहेको छुइनँ। मानिसहरूले परमेश्वरलाई यति तल्लो दर्जामा आराधना अनि वेदीमा उनीहरूले बलिदान चढाउन थाले कि आँखा फुटेको गर्भवती भेडा बाख्रा गाई है, लङ्गडो है, के यो भूल होइन? के तिमी त्यस्तै आराधना लिएर म कहाँ आउने? यो कुरोलाई परमेश्वरले मानिसहरूलाई बताइरहनु भएको कुरो हामीहरू पाउँदछौँ। हाम्रो झुठो आराधनाले, परमेश्वर चाहिँ साँचो आराधना खोज्दै हुनुहुन्छ, तर हाम्रो झुठो आराधनाले, यो एकदम तपाईले स्मरण गर्नुस् र लेख्नुस् पनि कि हाम्रो झुठो आराधनाले उहाँ अपमानित महसुस गर्दै हुनुहुन्छ। तपाईं अनि मैले परमेश्वरको सम्मानको लागि आराधना गर्ने हो प्रियहरू। तपाईं अनि मैले, हामी विश्वासीहरूले परमेश्वरको सम्मानको लागि उहाँसँग आदर, भक्ति, सम्मान, महिमा, गौरव सबै कुरो हाम्रो हृदयको नम्रताले उहाँलाई त्यो कुरोहरू अनि हाम्रो जीवन उहाँको वचनको आज्ञा पालन गरेर हाम्रो जीवनको जीवाइले उहाँलाई चाहिँ उचाल्नको लागि आराधना गर्ने हो। तर यदि तपाईं अनि मेरो आराधना चाहिँ झुटो छ र झुटो हो भने हाम्रो आराधनाले उहाँ उचालिनु भएको चाहिँ होइन, तर उहाँ आज अपमानित महसुस गर्नुहुन्छ। यसकारण जब हामी स्तुति प्रशंसा सेवामा, काममा, व्यवहारमा उत्रन्छौं, हामीले बारम्बार आफूलाई जाँच्ने प्रक्रिया गर्न आवश्यक छ। हामीहरू जे केही पनि गर्छौं, चाहे हामीहरू संगतिमा बस्छौं, चाहे हामीहरू सेवामा बस्छौं, चाहे हामीहरू कोयरमा बस्छौं, चाहे हामीहरू संगीतको जिम्मेवारीमा बस्छौं, चाहे हामीहरू प्रेज एन्ड वर्शिपको लिडरको रूपमा हामीहरू बस्छौं। प्रियहरू, म्युजिकको बारेमा धेरै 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 कुराहरू म तपाईलाई बताउन सक्छु, किनभने 21 वर्ष भयो हेप्जिबा संगीत झुण्डमा मैले चाहिँ आराधना, स्तुति, प्रशंसा अनि वर्शिप लिडरको रूपमा चाहिँ सेवाकाई गरेको। तर संगीत अनि गीत अनि स्वरले परमेश्वरलाई खुसी पार्न सक्ने भइदिएको भए त प्रियहरू, संसारको सबभन्दा टप गिटारिस्ट चाहिँ स्वर्गको टिकटको पहिलो लाइनमा हुन्थ्यो होला। संसारको सबभन्दा टप भोकलिस्ट चाहिँ मेरो प्रिय भनेर परमेश्वरले चाहिँ मसारी मसारी उसलाई राख्नुहुन्थ्यो होला। तर यो कुरो होइन रहेछ प्रियहरू। आज तपाईं अनि मैले जान्न आवश्यक छ। तपाईं अनि मेरो दैनिक जीवन ठीक छैन,
तर आराधनाको लागि हामीहरू चाहिँ पुलपिटमा उपस्थित हुँदैछौँ भने होशियार होशियार, वचन बोल्नेहरू होशियार, वचन सुन्नेहरू होशियार, गीत गाउनेहरू होशियार, उपस्थित भएर कोयरमा उभिनेहरू होशियार, सबैजना होशियार। तपाईँ अनि मैले परमेश्वरको आराधना होइन तर उहाँको अपमान, उहाँलाई अपमानित महसुस गराइरहेको हुनेछौँ। प्रियहरू, साँचो अथवा सत्यताको आराधना हृदयबाट सुरु हुन्छ अनि विचारद्वारा कार्यमा कार्यान्वयन हुन्छ है। म फेरि पनि तपाईलाई भन्दछु, साँचो आराधना, सत्यताको आराधना, आत्मा र सत्यतामा भनेर जुन हामीले भन्दैछौँ नि अघि नै, परमेश्वरले खोजी गर्दै गर्नुभएको आराधकहरू, सत्यताको आराधना चाहिँ हृदयबाट सुरु हुन्छ अनि विचारद्वारा कार्यमा प्रस्तुत हुँदछ। सो हरेक आराधना हृदयबाट सुरु हुने रहेछ अनि विचारद्वारा प्रस्तुत हुने रहेछ भन्ने कुरो चाहिँ तपाईले मैले बुझ्न आवश्यक छ। कस्तो स्थिति होला है, कस्तो अवस्थासम्म, कस्तो तल्लो स्तरसम्म गएर ती इजरायलीहरूले परमेश्वरलाई आराधना गरिरहेको होला कि परमेश्वरले 10 पदमा भन्नुभयो कि मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरको ढोका बन्द गरिदिए बरु हुन्थ्यो। ओहो, विचार गर्न आवश्यक, विचार गम्भीर सिरियस हुनुपर्ने अवस्था आएको छ प्रियहरू। हामीहरूले मलाकीको पुस्तक म भन्दिनँ भन्दा भन्दै तपाईलाई भन्नै पर्यो है। मलाकीको पुस्तक लेख्ने अवस्थासम्म मानिसहरू यति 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 घिनलाग्दो अवस्थामा पुगिसकेको थियो कि मलाकीको पुस्तक पछि 400 450 500 वर्षसम्म परमेश्वर कोही मानिससँग बोल्नु पनि भएन। उहाँ त्यति दिगदार बन्नुभयो मानिसहरूको झुटो आराधनादेखि। यस्तै स्थिति तपाईँ अनि मैले बाँचिरहेको अवस्थामा आयो भने, आज परमेश्वरको आत्मा मानिसहरूसँग बोल्न छोड्नु भयो अनि आज परमेश्वरको पवित्र आत्माले मानिसहरूसँग प्रेरणा दिन छोड्यो भने के हुन्छ होला? म छिटो छिटो गरेर तपाईहरुको अगाडि म यी कुराहरू टुङ्ग्याउन चाहन्छु है। आराधना परमेश्वरकै प्रेरणाबाट हुन्छ, यो कुरो एकदमै बुझ्न आवश्यक छ। आराधना चाहिँ परमेश्वरकै प्रेरणाबाट हुन्छ, मान्छेले बनाएको नीति नियमद्वारा होइन है। मान्छेले बनाएको नीति नियमद्वारा होइन, तर आराधना चाहिँ परमेश्वरकै प्रेरणाबाट हुन्छ। मैले अघि भने नि, आत्माद्वारै प्रेरणा पाएको हुनुपर्छ आराधना भनेको कुरो चाहिँ। किन म तपाईहरुलाई बताउँदैछु। अरूसँग हाम्रो पवित्र धर्मशास्त्र बाइबलको भिन्नता यसैमा छ कि कसरी जिउने, कसरी परमेश्वरलाई प्रेम गर्ने, कसरी परमेश्वरसँग सम्बन्ध कायम गर्ने, कसरी भन्ने कुरालाई चाहिँ देखाउनलाई हाम्रो पवित्र धर्मशास्त्र चाहिँ पृथक किन छ भन्दाखेरि परमेश्वर खुद आफै मानिस कहाँ आउनुभयो। परमेश्वर खुद मानिस कहाँ आउनुभयो अनि उहाँले बताउनु भयो, देखाउनु भयो, जिउनु भयो। अनि यी कुराहरू चाहिँ यावत यी कुराहरू चाहिँ उहाँले प्रकाश गर्नुभयो। फरक के छ भन्दाखेरि अरू कुरोहरूले चाहिँ परमेश्वर खोज्छ, हाम्रो पवित्र धर्म बाइबलले चाहिँ परमेश्वरले हामीलाई खोज्दै आउनुहुन्छ। त्यही कारणले गर्दाखेरि आराधना चाहिँ परमेश्वरकै प्रेरणाबाट हुने कुरो हो। मानिसले बनाएको रीति विधि तम तरिका नियम नीति यी सबै कुराहरूले हामीले आराधना गर्छौं भने मानिसको लेभलसम्म मात्र त्यो होला। तर जब परमेश्वरले नै देखाउनु भएको प्रकाशको कुरोलाई हामीहरू पछ्याएर उहाँको आराधना गर्ने कोसिस गर्छौं भने त्यो चाहिँ कुनै पनि मानिसको नीति नियम सोच विचार भन्दा माथिल्लो दर्जाको हुनेछ र त्यो परमेश्वरको योग्यको हुनेछ है। मर्कुस 7 मा एउटा घटना हामीहरू पाउँदछौं है। मर्कुस 7 मा हामीहरू एउटा घटना पाउँदछौं। मर्कुस 7 को 3 देखि 13 मा त्यो घटना छ
है। यो घटना यस्तो प्रकारले घट्यो कि त्यो व्यवस्था बनाउने परमेश्वर आफै त्यहाँ उपस्थित हुनुहुन्छ अनि त्यो व्यवस्थालाई अलिकति संशोधन गर्ने व्यक्तिहरूले चाहिँ त्यो व्यवस्थालाई बुझाउने कोसिस गर्दछ जसले चाहिँ त्यो व्यवस्था बनाउनु भयो है। यस्तो जम्का भेट एकदम इन्ट्रेस्टिङ हुन्थ्यो येशू प्रभुलाई है। येशू प्रभुलाई चाहिँ यस्तो जम्का भेट खुब इन्ट्रेस्टिङ लाग्थ्यो है। मर्कुस 7 लाई हामीहरू हेर्नेछौँ। मर्कुस 7 है, मर्कुस 7 को 6 देखि 13 लाई हेर्नेछौँ। यो घटना कसरी चाहिँ उत्पन्न भयो भन्दाखेरि चेलाहरूले हात नधुइकन खानपिन खाइरहेका थिए अनि ती सदुकेनी फरिसी अनि यहुदी नियम अनुसार चाहिँ कुनै व्यक्तिले हात नधुइकन खान्छ भने आफूलाई पनि अशुद्ध बनाउनेछ अनि खानेकुरालाई पनि अशुद्ध बनाउनेछ। यति मात्र होइन कि उनीहरूले के थप्यो भने भाँडा कुडा पकाउने डेक्ची डाडु सबै अशुद्ध हुन्छ भन्ने कुरा चाहिँ त्यो उनीहरूले आफ्नो पकेटबाट थपे, मान्छेले बनाएको नीति नियम है। अब येशूले जब यो कुरो चाहिँ प्रश्नको रूपमा येशूलाई त्यो सदुकेनी फरिसीले राख्दछ तब उहाँले तिनीहरूलाई भन्नुहुन्छ 6 पद है, हेर्नुहोस् है त। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यशायाले तिमी कप्टीहरूका विषयमा ठिकसँग यसरी अगमबानी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ, ओठले मात्र, तर तिनीहरूको हृदय मदेखि टाढा छ। मैले अघि तपाईहरुलाई भन्दै थिएँ नि, आराधना चाहिँ हृदयको कुरा हो है, मुखको कुरा होइन, हृदयको कुरो। अनि ठ्याक्कै सदुकेनी फरिसीलाई त्यही वचन प्रयोग गर्दै हुनुहुन्छ येशू ख्रीष्टले। उनीहरूको ओठले मात्र आदर गर्दछ तर तिनीहरूको हृदय मदेखि टाढा छ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् है। व्यर्थमा मेरो उपासना गर्दछन् भनेको त व्यर्थमा मेरो आराधना गर्दछन्। उपासना चाहिँ नेपाली यस्तो मिठो शब्द हो जुन शब्दले चाहिँ स्तुति प्रशंसा आराधना तीनैवटा कुरोलाई चाहिँ एउटै शब्दमा चाहिँ वर्णन गर्न सक्दछ है। सो तिनीहरूको हृदय मदेखि टाढा छ किनभने तिनीहरू व्यर्थमै मेरो उपासना गर्दछ, तर तिनीहरूका शिक्षा मानिसले सिकाएका विधि मात्र हुन्। बुझ्दै हुनुहुन्छ? त्यो नीति नियम जुन तिमीहरू चाहिँ मसँग प्रश्नको रूपमा गर्दैछौ, हामीले अथवा म परमेश्वरको रूपमा मैले बनाएको नीति नियम होइन त्यो। आराधनाको ढाँचाको लागि मैले तयार पारेको विधि होइन त्यो, तर तिमीहरूका शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हो। त्यो विधि मात्र भएको छ, त्यो आराधना हुन सकेको छैन। 8 पद, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको परम्परा मान्छौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परामा मान्नलाई कति धूर्तता साथ परमेश्वरको आज्ञालाई टाढिदिन्छौ, तिमीहरू आफ्ना परम्परालाई मान्नलाई कति धूर्तता साथ परमेश्वरको आज्ञालाई टाढिदिन्छौ। किनभने मोसाले भनेको छन्, आफ्ना बाबुआमालाई आदर गर र जसले बुबा आमाको विरुद्धमा दुष्ट काम बोल्दछ त्यो मारिनै पर्छ। परमेश्वरको 10 आज्ञाको 5औं आज्ञा है, परमेश्वरले चाहिँ दिनुभएको आज्ञा चाहिँ त्यो, तर मानिसहरूले बङ्ग्याएर के गरे भन्ने कुरो यहाँ हामीहरू पाउँदैछौँ। हेर्नुहोस् है त, यदि कुनै मानिसले आफ्ना बुबा आमालाई मबाट जे जति मद्दत तपाईहरूलाई मिल्नु पर्ने त्यो कुर्बान हो अर्थात् परमेश्वरलाई चढाएको भन्छ भने तिमीहरू अथवा सदुकी फरिसीहरू तिमीहरू त्यसलाई आफ्ना बुबा आमाको निम्ति फेरि केही गर्न दिदैनौ। यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ अनि यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ। यो रद्द भन्ने शब्दले चाहिँ मान्छेहरूको रीतिविधि यति उनीहरू चाहिँ मान्नलाई एकदमै जोसिलो अनि एकदमै अगाडि बढ्न चाहे कि परमेश्वरको नीति नियमलाई चाहिँ उनीहरूले रद्द गरे। रद्द भनेको चाहिँ कुनै पनि सम्झौतालाई तोड्नु है, सम्झौता तोड्नु। यहाँ चाहिँ परमेश्वरले दिनुभएको नियम चाहिँ आफ्नो बाबा आमालाई आदर गर र जसले आफ्नो बाबा आमालाई आदर गर्दैन त्यो मानिस चाहिँ मारिनै पर्छ भन्ने आज्ञा परमेश्वरको चाहिँ। तर आमा बाबालाई सहायता गर्ने हक यदि कुनै मानिसले परमेश्वरलाई कुर्बान गरे अथवा परमेश्वरलाई चढाए भनेर भन्छ भने त्यो मान्छेले चाहिँ त्यो परमेश्वरलाई दिएको भाग दिइसकेपछि आफ्नो आमा बाबालाई सहायता गर्नु पर्दैन भन्ने नियम चाहिँ ती सदुकेनी फरिसीले बनाएको कुरो
चाहिँ येशू प्रभुले त्यहाँ उजागर गरिदिनु भयो। तिमीहरू चाहिँ त्यो परमेश्वरको निम्ति कुर्बान गरिसकेपछि तिमीहरूले त्यो आमा बाबालाई चाहिँ तिमीले थप सहायता केही गर्नु दिँदैनौ। तिमीहरूले यो नियम हामी परमेश्वर जो व्यवस्थाको आज्ञा दियौँ हामीले बनाएको होइन, यो नियम त तिमीहरू आफैले बनाएको नियमहरू हो भनेर येशू ख्रीष्टले भन्ने कोसिस गर्दै हुनुहुन्थ्यो। तर त्यो बिचारा त्यो सदुकी फरिसीलाई के थाहा कि नियम बनाउनेले नै उनीहरूले बनाएको नियमलाई काट्न कोसिस गर्दै हुनुहुन्छ भनेर। सो आराधना चाहिँ मर्कुस 7:3-13 हामीले पाए अनुसार आराधना चाहिँ परमेश्वरकै प्रेरणाबाट हुने कुरा हो है, परमेश्वरकै प्रेरणाबाट हुने कुरा हो। यो मानिसले बनाएको विधि रीतिविधिलाई चाहिँ हामीले फलो गर्छौँ भने मानिसलाई खुसी पार्ने कुरोहरू मात्र हुनेछ। तर के त्यो मानिसले खुसी पार्ने विधिहरूद्वारा परमेश्वर खुसी भइराख्नु भएको छ त? मुख्य कुरो त त्यो है। त्यो मुख्य कुरोलाई हामीले बिर्सेर यहाँ भने चाहिँ है के भन्छ, तर तिमीहरूका शिक्षा मानिसले सिकाएका विधि मात्र हुन् है, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। 8 पदमा भने चाहिँ यो कुरो भइरहेको छ। तर हाम्रो परमेश्वरले कसरी आराधना गरिनुपर्छ भनेर खुद आफै आएर सिकाउनु भएको कारणले गर्दाखेरि हाम्रो परमेश्वरकै प्रेरणा, वचनको प्रेरणाहरूबाट हामीले उहाँलाई आराधना गर्यौं भने त्यो आराधना चाहिँ साँचो आराधना हुन्छ। अब समय धेरै गइसकेको छ र म तपाईहरुसँग अन्तिम एउटा कुराकानी यहाँ राख्नेछु, चौथो बुँदा, अनि हामीहरू यसलाई सक्नेछौँ। एउटा व्यक्तिको चाहना परमेश्वरले चाहनु भएको सेवा हो भनी जब प्रमाणित हुँदछ तब त्यो साँचो आराधना हो। फेरि एउटा व्यक्तिको चाहना परमेश्वरले चाहनु भएको सेवा हो भनी जब प्रमाणित हुँदछ तब त्यो साँचो आराधना हो। आफ्नो आराधनाको बारेमा परमेश्वर कहिले पनि कन्फ्युजन हुनुहुन्न, अथवा कुन आराधना ग्रहण गर्ने कुन आराधना ग्रहण नगर्ने है, यो भ्रममा परमेश्वर कहिले पनि हुनुहुन्न। परमेश्वरलाई थाहा छ कुन आराधना ग्रहण गर्ने कुन आराधना ग्रहण नगर्ने, किनभने मानिसले लुकाएर लुकाउन सक्ने कुनै पनि कुरो मानिसले परमेश्वरसँग लुकाउन सक्दैन। तर यो भ्रम मानिसमा मात्र छ है, यो भ्रम चाहिँ मानिसमा मात्रै छ। र मानिसले पनि अर्को व्यक्तिलाई भ्रममा पारे झैं परमेश्वरलाई पनि भ्रममा पार्छु झैं सोच्दछ, तर यो कुरो चाहिँ गलत छ। किनभने परमेश्वर आफूले ग्रहण गर्ने आराधनामा कहिले पनि कन्फ्युज हुनुहुन्न है। तरै पनि सम्बन्ध, व्यवहार, बोलीचाली यो उजागर भइहाल्छ है, यो वर्ताव व्यवहारको कुरोहरू उजागर भइहाल्छ, प्रस्तुत भइहाल्छ। अनि त्यसैले थोरै समय त लाग्ला, तर मान्छे चिन्न धेरै बेर लाग्दैन। त्यही कारणले गर्दाखेरि मान्छेले चाहिँ भ्रममा पार्छु भन्ने चाहिँ सोच्दछ, तर फेरि कालान्तरमा गएर समयले उसलाई चाहिँ सबैजना मानिसको अगाडि उजागर गराउँदछ। उत्पत्ति 4:3-5 लाई हामीहरू हेर्दछौँ भने सुरुमै उत्पत्तिको पहिलो आराधनामै परमेश्वरले कुन आराधना ग्रहण गर्ने र कुन आराधना ग्रहण नगर्ने त्यहाँ प्रष्ट देखाउनु भएको छ। उत्पत्ति 4:3-5 मा हामीहरू कैन र हाबिलको घटना त्यहाँ पाउँदछौँ। परमेश्वरले हाबिलको आराधनालाई ग्रहण गर्नुभयो अनि कैनको आराधनालाई ग्रहण गर्नु भएन। अनि परमेश्वरले कैनलाई किन उसको आराधना ग्रहण गरिन भन्ने के भन्छ त्यहाँ कुरो पनि बताउनु भएको छ, यदि तपाईले 4 अध्यायलाई पढ्दै जानुभयो भने है। सो जब एक व्यक्तिको चाहना चाहिँ परमेश्वरले चाहनु भएको सेवा हो भनी जब प्रमाणित हुन्छ तब चाहिँ त्यो चाहिँ साँचो आराधना हुन्छ। दानियल 3:28 मा हामीहरू एउटा घटना पाउँदछौँ। दानियल 3:28 मा हामीहरू के घटना पाउँदछौँ भने
राजा नबुकदनेजरले आफ्नै ठुलो मूर्ति निर्माण गर्दछ अनि सारा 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 राज्यको उसको सबै है 127 हो कि कति जे होस्, मैले अलिक कन्फ्युज भए, उसको सारा जसले चाहिँ सारा पृथ्वीलाई नै जितेको थियो। त्यहाँ भारत राज्यको नाम पनि उल्लेख गरेको छ, भारतसम्मै उसको राज्य फैलिएको थियो है। उसले चाहिँ उर्दी निकाल्छ कि उसले आफ्नै प्रतिरूपमा बनाएको मूर्तिलाई चाहिँ दण्डवत गर्नुपर्छ भनेर। तब दानियलले के गर्छ त? दानियलले त्यहाँ दण्डवत गर्दैन। दानियल 3:28 मा हामीहरू त्यहाँ पाउँदछौँ। दानियल होइन तर सद्रक मेशक र अबेदनेगोले चाहिँ त्यहाँ दण्डवत गर्दैन है। यो घटना हामीहरू दानियल 3:28 मा पाउँछौँ। तब यहाँ कसरी चाहिँ त्यो मानिसहरूले नगरेको कार्य र परमेश्वरको लागि नै उनीहरूले गरेको कार्य चाहिँ परमेश्वरको सेवाको निम्ति हो भन्ने कुरो चाहिँ प्रमाणित भएको कुरो हामीहरू त्यस खण्डमा पाउँदछौँ। यहाँ के भएको छ त? 3:28 मा यहाँ यसरी लेखिएको छ, त्यसपछि नबुकदनेस्सर राजाले भने, सद्रक मेशक र अबेदनेगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवी देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। हेर्नुस् त, एउटा महाराजा जस्तो व्यक्तिले जब त्यो कुरो देखे है, त्यो आगोको भट्टीमा उनीहरू पस्दाखेरि पनि 3 जनालाई हालेको 4 जना हिँडिरहेको देखे अनि बाहिर आउँदाखेरि डरेको एक सुरको पनि नभेटेपछि त्यो राजा 3 चकित भए अनि उसले नै त्यो है परमेश्वरलाई नचिनेको व्यक्तिले नै प्रमाणित गरे कि उनीहरूले आफ्नो जीवनको खतराको मोल लिएर पनि आफ्नो साँचो परमेश्वरको आज्ञालाई उनीहरूले चाहिँ तोडेनन्। जब तपाईं अनि मैले गरेको सेवकाई यसरी प्रमाणित हुँदै जाँदछ प्रियहरू, तब त्यो चाहिँ साँचो आराधना हो है। अन्तमा म तपाईहरुसँग आमोसको पुस्तकलाई पढ्नेछु। आमोसको पुस्तक 5:21 देखि 24 लाई अनि आजको पाठलाई म यही अन्त गर्नेछु। पाउनुभयो तपाईहरु सबैजनाले? आमोस 5:21 देखि 24। पाउनुभयो? ओके, म तपाईहरुलाई पढ्दैछु। तिमीहरुका धार्मिक चाडहरुलाई म घृणा गर्दछु, तिमीहरुका सभाहरु म सहन सक्दिन। तिमीहरुले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरुले चढाएका सबैभन्दा असल मेल बलिमाथि पनि म परवाह गर्ने छैन। तिमीहरुका संगीतको हल्ला मदेखि टाढा राख है। तिमीहरुको संगीतको हल्ला मदेखि टाढा राख र तिमीहरुका वीणाहरुका संगीत सुन्न चाहन्न। तर न्याय चाहिँ नदी झैं र धार्मिकता चाहिँ कहिले नसुक्ने खोला झैं बगिरहोस्। हेर्नुस् त, तिमीहरुको संगीत मदेखि अलग राख, म सुन्न चाहन्न त्यसको हल्लाहरु। तिमीहरुको वीणाको संगीतहरु पनि म सुन्न चाहन्न। जब साँचो आराधना हुँदैन तब हाम्रो कुनै पनि देखावटी सेवा, कार्य, संगतिहरु, संगीतहरु उहाँलाई हल्ला झैं लाग्ने रहेछ है। क्याङ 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 क्याङ। अघि मलाकीको पुस्तकमा हामीले देख्यौं, मेरो आराधना गर्नलाई कसैले ढोका थुनिदे त एकदमै जाति हुने थियो, यिनीहरुलाई देख्नु भन्दा बरु ढोका थुनिदियोस्। यहाँ हेर्नुस्, हामीले आमोसको पुस्तकमा पाउँदैछौं, जब साँचो आराधना हुँदैन नि तब हाम्रो कुनै पनि देखावटी सेवा, संगति, भेटघाट, संगीत, आराधना चाहिँ उहाँलाई हल्ला झैं लाग्दछ। 23 पदमा यहाँ हामीहरू भनेको उहाँले भन्नुभएको हामी पाउँदछौँ, तिमीहरुको संगीतको हल्ला मदेखि टाढा राख। जुन संगीत चाहिँ उहाँलाई स्तुति प्रशंसाको आराधनाको धूप झैं, सुगन्धित धूप झैं लाग्नुपर्ने, त्यो त उहाँले हल्ला भन्नुभएको छ।
यो पर लग यो हल्ला। अन्त्यमा हाम्रो जीवनको हरेक क्षेत्रबाट सेवा दिन सक्नु नै साँचो आराधना गर्नु हो। हाम्रो जीवनको हरेक क्षेत्रबाट, बोलीबाट, वचनबाट, हिँडाइबाट, लगाइबाट, खुवाइबाट। त्यही कारणले गर्दाखेरि त रोमी 12 को 1 र 2 ले भन्दा तिम्रो जीवनलाई साँचो बलिदानको रूपमा परमेश्वरको उपासनाको निम्ति सुम्पिदिहाल। साँचो बलिदान। फ्यासनेबल कस्तो कस्तो लुगाहरू हामीलाई लगाउनु मनपर्छ होला, तर त्यो एक्सेप्टेबल छ? फाटेको, फुस्रो है, कस्तो कस्तो फ्यासनेबल कुराहरू हामीलाई गर्न मनपर्छ होला, तर त्यो के एक्सेप्टेबल छ? के त्यो आराधना हुन जान्छ त्यसबाट? म केही पनि भन्दिनँ। तपाईले आफूले आफूलाई जाँच्नुहोस्। तपाईले आफूले आफूलाई यो आराधनाको सेवा हुन्छ वा हुँदैन, तपाईले त्यो कुरोहरू जाँच्नुहोस्। त्यसकारण हाम्रो जीवनको हरेक क्षेत्रबाट सेवा दिन सक्नु नै, टेस्टमनी बन्न सक्नु नै, गवाही बन्न सक्नु नै साँचो आराधना गर्नु हो। येशूले स्वच्छ हृदय लिएर उहाँको पवित्र आत्माको प्रेरणामा आराधना गर्ने आराधकहरूको खोजीमा हुनुहुन्छ। आमेन। फेरि पनि येशू स्वच्छ हृदय लिएर उहाँको पवित्र आत्माको प्रेरणाद्वारा आराधना गर्ने साँचो आराधकहरूको खोजीमा हुनुहुन्छ। आमेन। यो समय म यही नै राख्नेछु। भोलि हामीहरू प्रशंसाको शक्ति है, तपाईहरु आराधनाको विषयमा केही कन्फ्युजन हुनुहुन्छ भने यहाँ मानिसहरू, हाम्रा प्रियहरू लिभ गर्ने अवस्थामा जसको चाहिँ केही प्रश्न छ तपाईं रहन सक्नुहुन्छ। मसँग तपाईहरु व्यक्तिगत भेटघाट गर्न सक्नुहुन्छ। अनि भोलि अस्ति हामीहरूले बाइबलीय प्रशंसाको बारेमा हेर्यौं। आज हामीहरूले आराधना को प्रकृतिको बारेमा हेर्यौं है। अनि अब भोलि हामीहरू प्रशंसाको शक्तिको बारेमा हेर्नेछौँ। अनि सायद पर्सि हामीहरू किसिम किसिमको आराधना हेर्नेछौँ है। जे होस्, तपाईहरुलाई परमप्रभुको वचनबाट आशिष मिलेको छ। जान्न, नयाँ कुराहरू जान्न अनि बुझ्न सक्नु भएको छ। जानिसकेकाहरूले पनि अझै आशिष महसुस गर्नु भएको छ भन्ने आशा राख्दै आजको यो कुरोलाई म यही बन्द गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।